श्रमजीवी जनता र उत्तरी राष्ट्रका विरुद्धको साम्राज्यवादी षड्यन्त्र साम्राज्यवादी हस्तक्षेप साम्राज्यवादी लुट साम्राज्यवादी हत्या साम्राज्यवादी आतंक थोपर्ने अझै अहिलेको विश्वमा साम्राज्यवादीहरूले एउटा आत्मघाती लिएका छन् लिने मूर्खता गरेका छन् दृष्टता गरेका छन् विश्वबाट कम्युनिस्टहरूलाई कमजोर गरौँ भनेर कमजोर गर्यौँ भनेर आत्मघाती लिइराखेको बेलामा नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एकीकृत जनक्रान्ति एकपछि अर्को विकास हुँदै गएको छ एकपछि अर्को राष्ट्रिय राजनीतिमा प्रभाव कायम गर्दै गएको छ यति मात्रै होइन आदरणीय जनसमुदायहरू निकट भविष्यमै नेपालको वर्तमान विद्यमान संसदीय प्रतिक्रियावादी व्यवस्थाको विकल्पको रूपमा वैज्ञानिक समाजवादी व्यवस्था आफ्नो कार्यक्रमको रूपमा प्रस्तुत गरिराखेको छ हामीलाई लाग्दछ निकट भविष्यमै यसले साकार रूप लिनेछ त्यसलाई प्राप्त गर्नको निम्ति जन्मसङ्ग्रहको कार्यनीति अगाडि सारेको छ जन्मसङ्ग्रहको नीति अगाडि सारेको छ यो बेलामा फेरि एकपटक हाम्रो जनक्रान्तिको मोर्चाको रूपमा हाम्रो एकीकृत जनक्रान्तिको मोर्चा जुन अमेरिकी साम्राज्यवादका विरुद्ध नेपालीमय भएर फेरि चाहिँ तपाईँको उपस्थित भएको छ फेरि हाम्रो अगाडि खडा भएको छ आदरणीय जनसमुदाय हामी नेपाली हौ हामी नेपाल कम्युनिस्ट पार्टी हौ त्यसो भएको हुँदा अमेरिकी साम्राज्यवादले विश्वका अरू देशहरूमा र अरू देशका जनताहरूमाथि जनताका विद्रोहमा माथि जनताका आन्दोलनमाथि र स्वाधीन राष्ट्रहरूमा माथि राष्ट्रिय मुक्तिको निम्ति चलाएका आन्दोलनहरूका विरुद्धमा हस्तक्षेप गरेर अस्थायी जीवितको आत्मसन्तुष्टि प्राप्त गरे जस्तो लिए जस्तो नेपाल हुने छैन हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अगाडि बढेको छ एकीकृत जनक्रान्तिको नेतृत्वमा अगाडि बढेको छ त्यसो हुँदा आदरणीय जनसमुदायहरू मेरो धेरै भन्नु छैन यति मात्र के भन्छु भन्दाखेरि अमेरिकाले नेपाली जनतासँग जोडी नखोजे हुन्छ अमेरिकी शासकहरूले हाम्रो क्रान्तिले हाम्रो पार्टीसँग जोडी नखोजे हुन्छ बिसौँ शताब्दीको भियतनाम हेरेका छौँ जो बाइडेनले यो राम्रोसँग विचार गर्नुपर्छ बिसौँ शताब्दीको रसियन क्रान्ति हेरेका छौँ बिसौँ शताब्दीको चिनिया क्रान्ति हेरेका छौँ आदरणीय जनसमुदायहरू यो त एक्कासौँ शताब्दी हो एक्कासौँ शताब्दीमा आफ्नो लुटको शासन कायम गर्नको निम्ति श्रमजीवी जनता न्यायप्रेमी जनता र आफ्नो मुक्ति र प्रगतिको बाटोमा लम्किरहेका जनतामाथि विविध पहलामा विविध षड्यन्त्र गरेर हस्तक्षेप गर्छौँ र फेरि लुटको राज्य विश्वव्यापी कायम गर्छौँ भन्ने सपना चाहे अमेरिकी साम्राज्यवाद चाहे विश्वका कोही पनि साम्राज्यवादी र पुँजीवादी शक्तिहरूले नदेखे हुन्छ त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू नेपालमा नेपाल कम्युनिस्ट पार्टी छ हामीले निरन्तर क्रान्ति अगाडि जारी राखिराखेका छौँ मैले अघि भने नेपालका दलालहरू खबरदार विदेशीहरूको पाउमा परेर आफ्नो सत्ता र कुर्सी स्वार्थको निम्ति नेपाली भूमिलाई बेचबिखन गर्ने धृष्टता गर्छौँ भने नेपाली जनताको आन्दोलनको हुरीमा नेपाली जनताको आन्दोलनको भूमि भुवरीमा परेर यी दलालहरूको अन्त्येष्टि हुनेछ दलालहरूको विनाश हुनेछ त्यो कुरालाई पनि राम्रोसँग हेका राखिराखे हुन्छ आदरणीय जनसमुदायहरू हामीले हेरेका छौँ विगतमा जनताले लगातार सङ्घर्ष गर्दै आएको छ 10 वर्ष त्यत्रो माओवादी पार्टीको नेतृत्वमा नेपाली जनताले क्रान्ति गर्यो युद्ध गर्यो 19 दिनमा त्यत्रो आन्दोलन गर्यो जनताको अरू केही इच्छा थिएन यो राष्ट्र स्वाधीन चाहन्छ राष्ट्रको मुक्ति चाहन्छ नेपाली जनताको त्यो आन्दोलन र क्रान्तिको नारा थियो नेपाली जनताले आफ्नो राजनीतिक स्वतन्त्रता चाहन्छ नेपालमा आफ्नो राज्य व्यवस्था र शासन व्यवस्था चाहन्छ योभन्दा नेपाली जनताले के गल्ती गर्यो यसको नेतृत्व गर्दा नेपालको हामी कम्युनिस्ट पार्टी नेपालका सबै क्रान्तिकारी र प्रगतिशील शक्तिहरूले के गल्ती गरे आदरणीय जनसमुदायहरू यसो भएको हुँदा नेपालका दलालहरूले पनि यो मूर्खता नगरन् देउबारीको सरकार बडो सङ्कटको भुमरीमा परेको सरकार छ समय पनि धेरै छैन खै 6-8 महिना चल्छ कि चल्दैन बढी भयो भने 13-14 महिना भन्नुभयो
छ तपाईहरुको मूर्खता नगर्नुस् तपाईहरुले त्यो मूर्खता गर्नुभयो भने एउटा गल्ती त हिजो गरिसक्नु भएको छ तपाईले फेरि त्यो गल्ती एमसीसी ले एमसीसी सम्झौता गर्ने पहिलो गल्ती त तपाईले गरिसक्नु भएको छ अहिले तपाईलाई यो गल्ती करेक्सन गर्ने हुन्छ त्यसो भए पनि तपाई त्यो गल्ती नगर्नुस् तपाईले गल्ती गर्नुभयो भने सोचे होला तर कति कति होला 50 करोड अमेरिकी डलरको 55-60 अर्ब वरिपरिले वरिपरिको लोकमा तपाई नेपाली जनताको भुमरीमा किन पर्नुहुन्छ आन्दोलन नेपाली जनताले नेपालका राष्ट्रवादी दलहरूलाई आगामी एकीकृत जनक्रान्तिको निशानामा राख्दैछन् त्यो कुरा तपाईले राम्रोसँग हेकेका राख्नु दादा आदरणीय जनसमुदाय तपाईले सायद देख्नुभयो होला देखिरहँदै भएको होला बिगत जन्ने जन्ने सात आठ दिन देखि यो देश आन्दोलित छ नेपाली जनता विभिन्न ढंगले आन्दोलित छ चाहे सामाजिक स्वरूपमा चाहे राजनीतिक स्वरूपमा चाहे इन्डिभिजुअल नेपाली जनता आन्दोलित छ हेर्नु होला यो तपाईँ अब शासकहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्र र जनताका विरुद्धमा गिर खेल्ने मूर्खता गर्दा नेपाली जनता टुलु टुलु हेरेर बसिरहला निन्द्य भएर हेरेर बसिरहला भन्ने यो मूर्खता पनि नगर्नु त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू एमसिसी को बारेमा थुप्रै त्यसको पक्षमा वकालत गर्ने भ्रष्ट तत्त्वहरू पनि छन् यो देशमा कमिसनखोर तत्त्वहरू पनि छन् दलाल तत्त्वहरू पनि छन् ती दलालहरूले हाम्रो खबरदारी के छ भन्नुहुन्छ भने अमेरिकी हस्तक्षेप नै सबभन्दा मनपर्छ अमेरिकी शासकहरू नै बढी मनपर्छ उनको लुट खसोडलाई नै मनपर्छ भने तपाईँहरू नेपालमा किन बस्नुहुन्छ त्यो अमेरिकामा जानु कि नेपाल छोडेर होइन भने तपाईँहरूले नेपाली जनताले लाठा लाएर देशबाट निकाल्नु पर्ला त्यसको नेतृत्व भने नेपाल कम्युनिस्ट पार्टीले गर्छ गर्छ आदरणीय जनसमुदाय तपाईँ हामी एकपल्ट हामीले योभन्दा पहिला पनि भनेका छौँ हाम्रो क्रान्ति र हाम्रो परिवर्तनको मुद्दा भनेको राष्ट्रिय मुक्तिको मुद्दा एकपल्ट यो राष्ट्रको स्वाधीनताको निम्ति 1950 अहिलेसम्म भएका असमय सबै असमान सन्धि सम्झौताहरू शासकहरूले गरेका असमान सन्धि सम्झौताहरूको एकमुष्ट खारेजीको निम्ति एकपल्ट नेपाली जनता नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा निर्णायक आन्दोलनमा तपाईँहरू अगाडि आउन जरुरी छ त्यसको निम्ति आगामी दिनमा हाम्रो पार्टीले जन्मसङ्ग्रहलाई आन्दोलनको मोर्चाको रूपमा पुरा गरेको छ एकपल्ट तपाईँहरू जन्मसङ्ग्रहमा सहभागी हुनुपर्नेछ र त्यो जन्मसङ्ग्रहबाट दलालहरूको सत्ता दलालहरूको संसदीय व्यवस्था अहिलेसम्म नेपाली जनतालाई दुःख मात्र दिने नेपाली जनतालाई गरिबी मात्रैबाट बाँड्ने नेपाली जनतालाई अन्याय मात्रै गर्ने नेपाली जनताको जीवन जहिले पनि कष्टसाध्य मात्रै बनाउने यहाँहरूले हेर्नु भएको छ म कि शासकहरूले के छ थाहा छ कि छैन तिम्रो आँखा छ कि छैन देख्छ कि देख्दैन हिजो त ती सडकमै खुट्टा थिए आदरणीय जनसमुदायहरू तपाईँले बजारमा जानुभयो भने बेलुकातिर तरकारी बजारमा जानुभयो भने महँगीले जनताको जनतामा एउटा आतङ्क सिर्जना गरेको छ शासकहरूले यो देखेका छैनन् महँगी थोपारिएको छ सामाजिक असुरक्षा त्यस्तै छ महिला बेचबिखन त्यत्तिकै बढिरहेछ राष्ट्रघाती एकपछि अर्को बग्रन्ती छ भ्रष्टाचार र कमिसनको त बयान गरी साध्य छैन आदरणीय जनसमुदायहरू यसको नेतृत्व गर्ने दलाल पुँजीपतिहरू जो छन् तिनका नायिकाहरू जो छन् यिनीहरू सबैको सबैलाई नेपालको राजनीतिक आन्दोलनबाट खाली गर्नको निम्ति तपाईँहरू जन्मसङ्ग्रहमा सहभागी हुनुपर्छ जन्मसङ्ग्रहबाट नेपाली जनताले आफ्नो व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था आफ्नो अधिकारको आफ्नो निर्णय स्वनिर्णयको अधिकारको फुल फेसमा उपयोग र भावी देशको समृद्धि र विकासको निम्ति एकपल्ट तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुनेछ हामीलाई लाग्दछ धेरै दिन छैनन् अब सायद अहिले संसदवादीहरू सिंहदरबारभित्र चुनाव हुन अब कति दिन रह्यो भनेर गनिराखेका छन् खबरदार आगामी संसदीय चुनाव होइन एउटा दलालले अपराध गरेर त्यसको अपराध चुख्याउनको निम्ति 5 वर्ष सायद बनाउने अर्को नयाँ अनुहारका अपराधीहरू ल्याउने नयाँ अनुहारका दलालहरू ल्याउने संसदीय चुनावलाई नेपाली राजनीतिबाट अब निमित्यान्त गरिदिनुपर्छ र सधैँको निम्ति अन्त्य गरिदिनुपर्छ र नेपालमा अब हुने संसदीय चुनाव होइन आदरणीय जनसमुदायहरू आगामी दिनमा संसदीय चुनावलाई खारेजी गरेर नेपालमा जन्मसङ्ग्रह गर्नुपर्छ जन्मसङ्ग्रहबाट जनताले आफ्नो व्यवस्था स्थापित गर्ने नेपालको समग्र परिवर्तन
नेपाली जनताका समग्र अधिकारहरू नेपालको राष्ट्रिय मुक्ति नेपालको समृद्धि र विकास नेपाली युवाहरूलाई झन्डै झन्डै 1 करोड युवा नेपाली युवाहरू जो हुनुहुन्छ 80 लाख भन्दा बढी विदेशी नेपाली बाध्य बनाएको यो राज्य जो छ र यसका सञ्चालकहरू जो छन् यसको अन्त्य गर्नको निम्ति एकपल्ट एकीकृत जनक्रान्तिमा सहभागी बनौ राष्ट्रिय एउटा एकता हासिल गरौ अहिले तत्काल एमसिसीका विरुद्धमा एउटा राष्ट्रिय मोर्चा खोलौ र एमसिसीलाई नेपालबाट खारेज गरौ जबसम्म यो खारेज हुँदैन तबसम्म निरन्तर सङ्घर्षमा हामी अगाडि बढौ र त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरिरहने छ भन्ने कुरा तपाईँहरूसँग राख्दै पुनः यहाँ पछि सबै अतिथि महानुभावहरू र तपाईँहरू सबै आदरणीय जनसमुदायहरू यो कार्यक्रमलाई सफल पार्नको निम्ति तपाईँहरू उपस्थित हुनुभयो पत्रकार साथीहरू तपाईँहरू सबैलाई पुनः हार्दिक स्वागत तथा अभिवादन गर्दै म बिदा हुन्छु हस्त धन्यवाद।